साथीहरु VIVO धेरै छिटो लेटेस्ट टेक्नोलोजी स्मार्टफोन लन्च गर्दैछ जुनमा तपाई VIVO को तर्फबाट एउटा पपअप फ्लाइङ ड्रोन क्यामेरा हेर्न सक्नुहुन्छ। यो स्मार्टफोनमा भित्रबाट पपअप भएर एउटा फ्लाइङ ड्रोन क्यामेरा हेर्न मिल्छ जो फोनबाट बाहिर निक्लेर फोटो भिडियो क्याप्चर गर्नमा मद्दत गर्नेछ। यो फोनमा तपाई 200 मेगापिक्सलको क्यामेरा हेर्न सक्नुहुन्छ जो कि तपाई 8K सम्म रेकर्डिङ गर्न सक्नुहुन्छ। योमा चाहिँ अल्ट्रा रेजोल्युसनमा फोटो अनि भिडियो क्याप्चर गर्न सक्नुहुन्छ। यो फोनमा चाहिँ पावर दिनको लागि 6000 mAh को ब्याट्री दिएको छ। 120 हर्ट्ज को रिफ्रेश रेटको साथमा आउँछ। स्न्यापड्र्यागन 765G प्रोसेसर हेर्न सक्नुहुन्छ जो कि एउटा पावरफुल प्रोसेसर दिएको छ र लेटेस्ट टेक्नोलोजीमा यो प्रोसेसर बेस्ट हो। हेभी युजर हुनुहुन्छ यदि तपाई गेमिङहरु गर्नुहुन्छ भने इजिली गर्न सक्नुहुन्छ। फ्री फायर पबजी जस्ता गेम हाई रेजोल्युसन ग्राफिकमा खेल्न सक्नुहुन्छ। एकदमै स्मुथली खेल्न सक्नुहुन्छ यो प्रोसेसरमा। यो एउटा 5G फोन हो। साथीहरु आज हामी कुरा गर्नेछौँ यो भिडियोमा वर्ल्डस्ट फर्स्ट फ्लाइङ ड्रोन क्यामेराको बारेमा जो कि एउटा VIVO को तर्फबाट यो फर्स्ट फोन हो जो कि फ्लाइङ ड्रोन क्यामेराको साथमा आउँछ। हामी यो भिडियोमा फुल डिटेलमा कुरा गर्नेछौँ। स्पेसिफिकेसन, परफर्मेन्स, क्यामेरा, बिल्ड क्वालिटी हरेक कुरा म तपाईलाई डिटेलमा बताउने छु। यसको प्राइस एक्सपेक्टेसन र कहिलेसम्म यो लन्च हुन सक्छ। सो भिडियोलाई लास्टसम्म हेर्नुस्। सो हेलो गाइज, म इम मनीष, तपाईहरु हेर्दै हुनुहुन्छ युट्युब च्यानल ट्रेन्ड्स फर यु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुस्। सो साथीहरु सबभन्दा पहिला हामी यसको डिस्प्लेको कुरा गर्ने हो भने योमा चाहिँ 6.5 इन्चको फुल एचडी प्लस E3 एमुलेट डिस्प्ले पाउन सक्नुहुन्छ 120 हर्ट्ज रिफ्रेश रेटको साथमा। यो चाहिँ एमुलेट भएको कारण एकदमै राम्रो डिस्प्ले हो। यसमा चाहिँ कलरहरु एकदमै पन्ची हेर्न सक्नुहुन्छ र एकदमै ब्राइट डिस्प्ले हेर्न सक्नुहुन्छ। त्यो पनि यो फोनमा चाहिँ फिंगरप्रिन्टको कुरा गर्ने हो भने इन डिस्प्ले फिंगरप्रिन्टको सेन्सरको साथमा आउँछ जो कि पर्सनली मलाई एकदमै धेरै मन पर्छ इन डिस्प्ले फिंगरप्रिन्ट। फ्रन्ट र ब्याकमा तपाई गोरिल्ला ग्लास 6 को प्रोटेक्सन हेर्न सक्नुहुन्छ। साथीहरु कुरा गर्ने हो यो स्मार्टफोनको क्यामेराको बारेमा भने फ्रन्टमा तपाईं 200 मेगापिक्सलको पपअप फ्लाइङ ड्रोन क्यामेरा हेर्न सक्नुहुन्छ जो कि भित्रबाट बाहिर आएर फोटो अनि भिडियो क्याप्चर गर्नमा मद्दत गर्नेछ। यो चाहिँ यसको चाहिँ साइजमा नजानुस्। यो चाहिँ एकदमै पावरफुल ड्रोन क्यामेरा हो। 8K सम्म भिडियो रेकर्डिङ गर्न सक्छ। हाइली एंगलबाट फोटो अनि भिडियो क्याप्चर गर्न सक्नुहुन्छ। यसलाई पावर दिनको लागि 6000 mAh ब्याट्री युज भएको छ। जो साथीहरु ब्याट्री ठुलो किन भएको छ भने योमा चाहिँ ड्रोन पनि चार्ज हुन्छ। कुरा गर्ने हो ब्याक साइड क्यामेराको भने 64 मेगापिक्सलको क्वाड क्यामेरा हेर्न सक्नुहुन्छ। सोनी सेन्सरको साथमा यो आउँछ। 4K रेकर्डिङ सम्म गर्न सक्नुहुन्छ। 64 मेगापिक्सलको मेन सेन्सर हेर्न सक्नुहुन्छ। 8 मेगापिक्सलको अल्ट्रा वाइड हेर्न सक्नुहुन्छ। 5 मेगापिक्सलको माइक्रो लेन्स हेर्न सक्नुहुन्छ। 2 मेगापिक्सलको डेप्थ सेन्सर हेर्न सक्नुहुन्छ। साथीहरु कुरा गर्ने हो ओएस र परफर्मेन्सको बारेमा भने स्न्यापड्र्यागन 765G प्रोसेसर हेर्न सक्नुहुन्छ। यो एउटा ओक्टा कोर प्रोसेसर हो। 2.4 GHz मा बेस्ट हो। यदि तपाई हेभी युजर हुनुहुन्छ, गेमिङहरु गर्नुहुन्छ भने पबजी, फ्री फायर जस्ता गेमहरु हाई ग्राफिकमा मजाले स्मुथली खेल्न सक्नुहुन्छ। साथीहरुमा चाहिँ मल्टिटास्किङहरु गर्न सक्नुहुन्छ। अनि तपाई यहाँ फ्रन्ट टच ओएस हेर्न सक्नुहुन्छ जो कि VIVO को तर्फबाट लेटेस्ट हेर्न सक्नुहुन्छ। यो फोनमा चाहिँ एन्ड्रोइड 12 को सपोर्ट हो। फोनमा तपाई दुईटा भ्यारिएन्ट हेर्न सक्नुहुन्छ। 8GB RAM र 128GB स्टोरेज पाउन सक्नुहुन्छ। अनि चाहिँ 12GB RAM र 256GB स्टोरेज पाउन सक्नुहुन्छ। डेडिकेटेड SD कार्ड सिम स्लट को साथमा यो फोन आउँछ। अनि हामी चाहिँ कुरा गर्ने हो स्मार्टफोनको ब्याट्री लाइफको भने 6000 mAh को ब्याट्री मैले तपाई पहिला नै भनिसकेको छु। 6000 mAh को ब्याट्री पाउन सक्नुहुन्छ 65 वाट को चार्जरको साथमा। कुरा गर्ने हो हामी डिजाइन ब्याक साइडमा तपाई लेदर ब्याक हेर्न सक्नुहुन्छ जो कि एउटा प्रिमियम लुक दिन्छ। सो ब्याकमा तपाई क्वाड सब हेर्न मिल्छ र त्यो भन्दा तल हेर्न सक्नुहुन्छ VIVO को ब्रान्ड। अब चाहिँ कुरा गर्ने हो हामी स्मार्टफोनको एक्सपेक्टेसन प्राइसको बारेमा भने 1 लाख देखि 1,20,000 सम्म हाम्रो नेपालमा हेर्न सक्नुहुन्छ र यो चाहिँ 2022 मा चाहिँ लन्च हुन सक्छ। यो एउटा कन्सेप्ट फोन हो VIVO को तर्फबाट जो कि चाइनामा चाहिँ ओप्पो र VIVO न्यू टेक्नोलोजीमा काम गर्दैछ अहिले। तपाईको हिसाबले यसको चाहिँ प्राइस कतिसम्म आउँदा ठीक हुन्छ र यो कहिलेसम्म लन्च हुन सक्छ? मैले जति इन्फर्मेसन पाएको अनुसार 2022 मा चाहिँ यो लन्च हुन सक्छ।